जहाँबाट यात्रा सुरु भयो। रुकुमका दुर्गम पहाडी क्षेत्रहरूमा जहाँ गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच सधैँ चुनौतीपूर्ण रहँदै आएको छ, त्यही एउटा सानो सुरुवातले आज एउटा ठुलो विरासत निर्माण गरेको छ। चौरजारी अस्पताल रुकुमले सन् 1993 मा आफ्नो यात्रा सुरु गरेको थियो। केवल 2वटा साना कोठाबाट। उद्देश्य सरल थियो तर निकै महत्त्वपूर्ण, स्वास्थ्य सेवालाई जनताको घर दैलोसम्म नजिक ल्याउने। नेपालको दुर्गम क्षेत्रमा रहेको एउटा सानो अस्पतालका रूपमा सुरु भएको यो यात्राले वर्षौंका अनेकौं चुनौतीहरू पार गरेको छ। द्वन्द्वका कठिन समयदेखि विकट परिस्थितिसम्म र दुर्गम क्षेत्रका समुदायले भोगेका अनेकौं कठिनाइहरूसम्म अस्पतालले यी सबैलाई नजिकबाट देखेको र सामना गरेको छ। तर हरेक चुनौतीका बीच एउटा कुरा भने कहिल्यै परिवर्तन भएन, जनताको सेवा गर्ने प्रतिबद्धता। 2वटा कोठाबाट सुरु भएको यो यात्रा समुदायको विश्वास र साथ, समर्पित स्वास्थ्य कर्मीहरूको मेहनत, नेपाल सरकार तथा स्थानीय सरकारको सहयोग, साझेदार संस्था, दात्री निकाय र शुभेच्छुकहरूको निरन्तर समर्थनसँगै क्रमशः अघि बढ्दै गयो। आज त्यो सानो सुरुवात 100 शय्याको अस्पतालका रूपमा विकसित भएको छ। रुकुमसँगै छिमेकी जिल्लाहरू जाजरकोट, सल्यान र डोल्पाका जनतालाई समेत स्वास्थ्य सेवा प्रदान गर्दै यो केवल एउटा अस्पताल ठुलो हुँदै गएको कथा होइन, यो एउटा समुदाय अझ बलियो बन्दै गएको कथा हो, जहाँ स्वास्थ्य सेवा यसको मुटुमा छ। हाम्रो दैनिक बिरामी आउने भनेको 200 देखि लिएर 400 जना जस्तो बिरामीहरू यहाँ दैनिक आउने गर्दछ र हाम्रो सेवाहरू भनेको चाहिँ दैनिक सेवा, ओपिडी, आइपिडी, त्यो साथसाथै इमर्जेन्सी र अरू सबै हाम्रो सेवाहरू निरन्तर केही लामो समयदेखि हामीले भइरहेको छ। र यहाँ आउने बिरामी भनेको चाहिँ हाम्रो रुकुम पश्चिम, सल्यान र जाजरकोटको र केही बिरामीहरू पूर्व रुकुम र डोल्पाबाट पनि यहाँ आउने गर्दछ र विगत धेरै वर्षदेखि हामीले यहाँका बिरामीहरूलाई, युवाको बिरामीहरूलाई सेवा दिँदै आइरहेका छौँ। र हामीलाई यस ठाउँमा चाहिँ हाम्रो चुनौती भनेको चाहिँ विशेष गरी चाहिँ हाम्रो अहिलेको समयमा चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू हो र त्यसै गरेर हाम्रो नयाँ भवनहरू अझै भइदियो भने अझै झन् सहज हुन्थ्यो। त्यो साथसाथै यहाँ हाम्रो म्यान पावर, जनशक्ति र हाम्रो म्यान पावरलाई अझै बेला बेलामा केही तालिमहरू भयो भने अझै हाम्रो
सेवालाई अझै हामीले बलियो बनाउनुमा अझै हामीलाई धेरै सहयोग पाउँछ। यो अस्पताल यो अहिलेसम्मको सेवा गराइरहेहरू एकदम सबै 99% त एकदम प्रभावित भएको मैले महसुस गरेको छु र यसको लागि पनि कर्मचारीहरूको युनिट एकदम एकरूपता भएको देखेको छु कर्मचारी लगायत यहाँको स्टाफहरूमा। अब यसलाई अलिकति व्यवस्थित गर्नुपर्दा राज्यले पूर्वाधारहरूका कुराहरू ल्याउनु पर्छ। अस्पतालको भावी योजनाको सम्बन्धमा म केही भन्न चाहन्छु। अस्पतालले अब आउने समयहरूमा यस भेगका जनताहरूलाई एउटा रचनात्मक, करुणामय, आत्मिक, सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्य लिएको छ। यसका लागि अस्पतालले नेपाल सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय युनिभर्सिटीहरूसँग मिलेर उनीहरूको सहकार्यमा र सहयोगमा आगामी दिनहरूमा शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने प्रयास गरेको छ। साथै अस्पतालको डायग्नोस्टिक सेवालाई विकास गर्नको लागि प्रयोगशाला र रेडियोलोजी डिपार्टमेन्टको स्तर उन्नति गर्नुपर्ने अति आवश्यक छ। यसको लागि पहल गर्नेछ। साथै अस्पतालका केही भवनहरूको पुनर्संरचना, पुनर्निर्माण गर्नुपर्ने अवस्था छ। साथै केही नयाँ मेडिकल इक्विपमेन्टहरू थप्नुपर्ने छ र आवश्यक कर्मचारीहरूको थप व्यवस्थापनमा उनीहरूलाई तालिम दिनुपर्ने एउटा हाम्रो लक्ष्य। There's a new day that will come again tomorrow. There's a new day to wash away the pain. There's a new day to take away your sorrow. And the old ways get washed out by the rain. Darling, you've got to keep